ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. विभिन्न विद्यार्थी संगठनहरू बीच पटक पटक हुने गरेका झडपहरू केही समय मत्थर भए तापनि पुनः झडपहरू हुन थालेका छन्। पछिल्लो समय पोखरामा माओवादी र नेपाली कांग्रेस समर्थित युवा विद्यार्थीहरू बीच झडप हुँदा 5 विद्यार्थी घाइते भएका छन्। माओवादी समर्थित अखिल क्रान्तिकारी तथा वाइसिएलका कार्यकर्ताले पोखरा स्थित वन विज्ञान अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरूमाथि आक्रमण गरेका थिए। आक्रमणमा नेविसङ क्याम्पस इकाइका अध्यक्ष रामकुमार भण्डारी सहित 5 घाइते भएका छन्। नेभी संघका विद्यार्थीहरूले मोबाइल चोरेको आरोप लगाउँदै क्रान्तिकारीका शिव अछामेलाई कुटपिट गरेपछि विवाद चर्केको हो। घाइते विद्यार्थीहरूको अहिले पोखराका अस्पतालहरूमा उपचार भइरहेको हाम्रा संवाददाताले जनाएका छन्।